going to look at a very important passage this morning. आज हामी चाहिँ एकदम महत्त्वपूर्ण वचनलाई हेर्न गइरहेका छौँ। Matthew chapter 7. मत्तीको पुस्तक 7 अध्याय Matthew 7, and we're going to study this entire rest of the chapter. अनि हामी यो मत्तीको 7 अध्यायलाई पुरा पदलाई हामी तलसम्म हेर्दै जानेछौँ। But let's begin by reading verses 13 and 14. तर हामी चाहिँ 13 र 14 पदलाई हामी पढौँ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। This is an extremely important passage. यो चाहिँ एकदम अद्भुत अनि एकदम महत्त्वपूर्ण वचन हो। In chapters 5, 6, and 7, 5, 6 र 7 अध्यायमा we have the Sermon on the Mount. हामी हेर्छौँ पहाडी उपदेश हामी पाउँछौँ। And this is one of the most important parts of that sermon. अनि त्यो वचनको एउटा मुख्य अंश पनि यो वचनमा हामी पाउँछौँ। From it we can learn a lot about the nature of true conversion. हामी चाहिँ यस वचनबाट चाहिँ हाम्रो एउटा चरित्र असल परिवर्तनको बारेमा एउटा चरित्र हामी पाउँछौँ। We can also see how God works in a person. अनि हामी यो पनि हेर्छौँ कि परमेश्वरले कसरी एउटा व्यक्तिको हृदयमा काम गर्दछ। And we can see many of the evidences of true conversion. हामी यहाँ धेरै यस्तो प्रमाणहरू पाउँछौँ जुन कि असल प्रकारले उसको परिवर्तन भएको छ। And he begins by saying this. उहाँले यसरी यहाँ वचनमा यसरी भन्दछ, Enter through the narrow gate. समानहरू छ त्यहाँ मेरो। Interruptions are okay as long as they don't have a gun. Okay. Enter through the narrow gate. साँघुरो ढोका भित्रबाट पस्नु। For the gate is wide and the way is broad that leads to destruction, and there are many who enter through it. किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ। Enter through the narrow gate. साँघुरो ढोका भित्रबाट पस्नु। How do we enter into the Christian life? हामी कसरी चाहिँ एउटा क्रिस्चियन जीवनमा प्रवेश गर्छौँ? There are not many ways to do that. त्यहाँ यस्तो धेरै कुराहरू छैनन् त्यो कुरा गर्नको निम्ति। There is only one way. केवल एउटा बाटो छ। And that way is Jesus Christ. अनि केवल त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। When it says that the gate is narrow, अनि जब उहाँले भन्नुहुन्छ कि ढोका साँघुरो छ, it is limiting our options to one way of salvation. अनि यो चाहिँ वचनले चाहिँ हामीलाई केवल हाम्रो मुक्तिको विषयमा केन्द्रित गराएको हुन्छ। And that way is Jesus Christ. अनि त्यो केवल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। But there's something else that we need to see here. अझै त्यो भन्दा पनि अझै हामीले केही कुराहरू जान्न यहाँ जरुरी छ। That gate is narrow. ढोका एकदम साँघुरो छ। It's difficult to enter into that gate. अनि यो चाहिँ एकदम गाह्रो छ, त्यो द्वार भएर पस्न एकदम गाह्रो छ। Remember what Jesus said about a rich man. यहाँ तपाईहरुलाई हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टले धनी मान्छेलाई के भन्नुभयो? It was easier for a camel to go through the eye of the needle. ऊँटलाई चाहिँ नात्रीबाट छिर्न सजिलो हुन्छ than for a rich man to enter into the kingdom of heaven. तर धनी मान्छेलाई स्वर्गको राज्यमा जान एकदम गाह्रो हुन्छ। Jesus also taught येशू ख्रीष्टले पनि भन्नुभएको छ
that we must strive to enter in. हामी चाहिँ प्रवेश गर्न हामी सक्नु पर्दछ अर्थात् जानुपर्छ। Now, how do we balance this doctrine अनि यो सिद्धान्तले यो शिक्षालाई कसरी चाहिँ हामी सन्तुलनमा ल्याउन सक्छौँ त? with the fact that salvation is a gift? अनि यो प्रमाणित गरेको कि मुक्ति नै हाम्रो लागि एउटा उपहार हो। Do you see the problem? के हामीले यहाँ समस्या देख्न सक्छौँ? On one side, we hear that salvation is a gift. एक तरिकामा एउटा ठाउँमा हामी हेर्छौँ कि मुक्ति चाहिँ हाम्रो लागि उपहार हो, That it is to be received. अनि यो चाहिँ हाम्रो यिनले पाउनुपर्छ। But on the other hand, he says, strive to enter in. तर अर्को उसमा भन्दै हुनुहुन्छ कि त्यसको त्यो पाउनको निम्ति अघि बढाएर त भित्र छिर। Salvation is free. मुक्ति चाहिँ हाम्रो निम्ति खुला छ, It is by faith in Jesus Christ. केवल उहाँमा विश्वास गरेर यसुमा। But when we say that salvation is free, जब हामी भन्छौँ कि मुक्ति हाम्रो लागि खुला छ, सित्तैमा छ, we are not saying that it is not costly. हामीले चाहिँ यो भन्न खोजेको यो चाहिँ एउटा दाम तिरेर किन्नु जस्तो हो। What do I mean? यो भन्न खोजेको के हो? Salvation is free मुक्ति चाहिँ हाम्रो लागि सित्तैमा छ, in that Jesus Christ did it all. अनि येशू ख्रीष्टले सबै कुराहरू गर्नुभयो, And we are to believe in him. अनि हामी केवल उहाँलाई विश्वास गर्नुपर्छ। But as some of you know, तपाईहरूलाई कसैलाई थाहा छ, it can be very difficult to believe in him. अनि यो चाहिँ एकदम गाह्रो हुन्छ कि उहाँमा विश्वास गर्नुपर्ने, Because we are not simply believing that he is Savior, हामीले केवल उहाँलाई विश्वास गरेको छैनौँ उहाँ केवल मुक्तिदाता हुनुहुन्छ भनेर, but we're also believing that he is Lord. तर हामी चाहिँ यो पनि विश्वास गरेको छौँ उहाँ चाहिँ परमेश्वर प्रभु हुनुहुन्छ। When we accept Jesus Christ by faith, जब हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो विश्वासद्वारा हामी स्वीकार्छौँ, we are accepting him as Lord and Savior. हामी त्यो बेला पनि हामीले चाहिँ परमेश्वर मेरो पिता हुनुहुन्छ भनेर पनि स्वीकार गरेका हुन्छौँ। That does not mean that the moment we believe यो भन्नु खोजेको होइन कि जुन अवस्था हामीले विश्वास गर्यौँ, that we perfectly submit to God. यो भन्नु खोजेको नि हामी पुरा रूपमा समर्पण गरेका छौँ परमेश्वरलाई। But what it does mean is this. तर यो भन्न खोजेको अर्थ यो हो, We realize that if we believe, हामीले यो महसुस गर्छौँ कि यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने God is going to begin working in our life परमेश्वरले हाम्रो जीवनमा काम गर्दै रहनुहुनेछ, to conform us to his image, अनि उहाँको प्रतिरूपमा हामीलाई बदलाउनको निम्ति, and there will be great changes. अनि त्यहाँ चाहिँ एउटा महान काम हुन सक्छ, परिवर्तन हुन सक्छ। Let me give you an example. म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। Let's say that a man owns a tavern where people come to buy alcohol. मान्छेहरू चाहिँ उसमा पसलमा गएर चाहिँ रक्सी किन्न आउँछन् जुन पसलमा, And all the people come to his tavern to get drunk. अनि त्यो पसलमा धेरै मान्छेहरू आएर चाहिँ बसेर रक्सी खान पिउन आउँछन्। One day he hears the gospel being preached. अनि एक दिन त्यहाँ चाहिँ सुसमाचार सुनाएको कुरा पाउँदछ। Salvation is free. मुक्ति चाहिँ सित्तैमा छ। He has to believe in the Lord Jesus Christ. अनि त्यो व्यक्ति उहाँले चाहिँ केवल प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। But he will also know तर उनीहरूले पनि यो कुरा बुझ्छन् that if he is going to accept Christ, यदि उनीहरूले परमेश्वरलाई स्वीकार गर्न गइरहेका छन् भने things will have to change with regard to his business. अनि जुन कुराहरू उनीहरूले गर्नु नराम्रो काम गरेको थियो त्यो काम पनि उनीहरूको जीवनमा परिवर्तन हुन जरुरी छ। It may cost him everything. He may lose his business. अनि उले चाहिँ सबै कुराहरू गुमाउनु पर्छ, उसको व्यापारहरू पनि। Is salvation free? के मुक्ति चाहिँ सित्तैमा छ? Yes, it is. हो। But did it cost that man everything? अनि के चाहिँ त्यो मान्छेले चाहिँ सबै कुराहरू पाउँछ त? Yes, it did. उसले पाउँछ। Do you see that? के यो तपाईले बुझ्नु? Or there was a time in Nepal त्यहाँ यस्तो समय थियो नेपालमा where if you were a Christian, you could be thrown in jail. तपाईहरु यो हुन सक्छ कि तपाई क्रिस्चियन भएको उसमा तपाईहरुलाई जेलमा हालिन्छ। So when someone heard the gospel, यदि कसैले चाहिँ सुसमाचार सुन्छ, the man had to make a decision.
अन्त मान्छेले चाहिँ एउटा निर्णय लिन जरुरी हुन्छ। Salvation is free, मुक्ति चाहिँ सित्तैमा छ, but if I accept Christ, I could be thrown in prison. तर मैले चाहिँ यदि प्रभु येशूलाई स्वीकार्छु भने म चाहिँ झेलखानमा हालिदछु। Was salvation free? के त मुक्ति चाहिँ फ्री भयो त फेरि? Yes. हो। Did it cost him everything? के चाहिँ त्यो सबै कुराहरू उसले पाए त? Yes. उसले पायो। Salvation is not of works. मुक्ति चाहिँ केवल कामले होइन, But if we truly believe, यदि हामीले चाहिँ उहाँलाई सत्य रूपमा विश्वास गर्छौँ भने we are believing not only in a Savior, हामीले केवल मुक्तिदातालाई मात्रै विश्वास गरेका हुँदैनौँ, but we are believing in a Lord. तर हामी चाहिँ पिता परमेश्वरलाई पनि विश्वास गरेका हुन्छौँ। And we are surrendering our life to Him अनि हामीले चाहिँ उहाँलाई हाम्रो जीवन पुरा समर्पण गरेका हुन्छौँ, so that He will begin to work. अनि त्यो उहाँको आत्माले हाम्रो जीवनमा काम गर्दै रहनुहुनेछ। It's not that the moment we believe, we become perfectly submitted. यो भन्नु खोजेको होइन कि जुन अवस्थामा तत्काल हामीले विश्वास गऱ्यौँ त्यो बेला हामी पुरै समर्पित गरेका छौँ भन्न खोजेको नि होइन। But what happens is this: तर चाहिँ यहाँ हेर्नुहोस् के हुन्छ, in our heart, हाम्रो हृदयमा, in our minds, हाम्रो समशक्तिमा we're saying to the Lord, हामीले भनिरहन्छौँ परमेश्वरलाई, I recognize that you are Lord. हामी म महसुस गर्छु कि म स्वीकार गर्छु कि तपाईँ पिता परमेश्वर हुनुहुन्छ भनेर। And although I am full of failure, यदि मैले धेरै गल्ती गर्दछु, and many times I will be disobedient, धेरै पटक मैले तपाईँको आज्ञालाई उल्लङ्घन गर्छु, I recognize that you are Lord. म महसुस गर्छु कि तपाईँ केवल परमेश्वर हुनुहुन्छ। I recognize that I should be submitted to everything you say. मैले यो बुझ्नुपर्छ कि मैले सबै कुराहरू मेरो जीवनबाट सबै कुराहरू समर्पित गर्नुपर्छ तपाईँमा, And I submit my life to you अनि मेरो जीवन तपाईँमा समर्पित गर्दछु। to do with me what you want to do. तपाईँले गर्नुहोस् जे गर्नुहुन्छ मेरो जीवनमा। See, it's difficult to enter in. हेर्नुहोस् कति गाह्रो छ यो उसमा प्रवेश हुनको लागि। In the parable of the sower, यहाँ चाहिँ त्यो दृष्टान्त हामी हेर्छौँ बिउ छर्ने दृष्टान्तमा the seed was sown. त्यो बिउहरू छरिएको थियो, It fell on hard ground, अनि त्यो बिउहरू कुनै यस्तो कडा जमिनमा खसेको थियो, and Satan came and took it away. अनि शैतानले चाहिँ त्यसलाई चाहिँ उठाएर लाँदछ। But it fell on some ground, अनि जुन चाहिँ बिउहरू चाहिँ यस्तो माटोमा भूमिमा खसेको थियो, and the people seemed to receive it immediately. अनि चाहिँ त्यो मान्छेले त्यो चाहिँ तुरुन्तै चाहने त्यसको परिणाम चाह गरेको थियो, And to receive it with great joy. अनि उनीहरू चाहिँ त्यो परिणाम चाहिँ एकदम खुसीको साथ लिन गरेको थियो। But then what happened? के भयो त त्यहाँ? Persecution, सतावट, desire for things in the world. संसारको धेरै इच्छा चाहनाहरू, It choked out the seed. अनि त्यसले चोप्ट आउट, त्यो बिउलाई चाहिँ ध्वस्त बनाइदियो त्यो कुराहरूले, And there was no fruit. अनि त्यहाँ चाहिँ कुनै यस्तो फल फलेन। So even though they seemed at first to be believers, अनि उनीहरू चाहिँ पहिलो कुरामा चाहिँ उनी विश्वासीको रूपमा देखे तापनि by their lack of fruit, तर उनीहरूको जीवनमा एउटा फल नभएको कारणले they demonstrated that they were not. अनि त्यो कुराले चाहिँ प्रमाणित भयो कि उनीहरूले क्रियाकलापबाट कि उनीहरू प्रभुमा छैनन्। They heard the good news, उनीहरूले चाहिँ सुसमाचार सुने, and they really thought that they wanted it. अनि उनीहरू चाहिँ त्यसमा लडाइँ गरे जुन कुरा उनीहरूले चाहनु पर्थ्यो, But when they found out that it was difficult to enter in, तर जब तिनीहरूले यो महसुस गरे जब त्यो पाउनको लागि अनि यति गाह्रो भयो उनीहरूको लागि त्यो जानमा, they said no. pardon me, They said no, I don't want to. उनीहरूले भने कि म चाहँदैन, उनीहरूले इन्कार गरे। Now I also want you to see something here. म तपाईहरूलाई चाहिँ के कुरा यहाँ बताउन चाहन्छु। The Christian life not only has a gate, क्रिस्चियन जीवन भनेको लागि केवल हाम्रो लागि द्वार मात्र होइन, but it also has a way. तर हाम्रो लागि एउटा बाटो पनि हो। And the Bible says that way is narrow. अनि बाइबलले भन्दछ बाटो चाहिँ एकदम साँघुरो छ। The word means two things. यहाँ चाहिँ त्यो शब्दले दुईटा कुराहरू बताइरहेको हुन्छ। That first of all, it can be very difficult.
पहिलो कुरा यो हुनसक्छ एकदम साह्रो यो गाह्रोको कुरो हुनसक्छ Very difficult to walk in that way. अनि धेरै गाह्रो हुन्छ त्यो बाटो भएर हिँड्नको लागि And that's true, isn't it? त्यो के यो सत्य होइन र I was reading this morning in the book of Luke. मैले चाहिँ यो बिहानी चाहिँ लुकाको पुस्तकबाट हेरिरहेको थिएँ पढिरहेको थिएँ And Jesus said, I have come to bring a sword. यहाँ येशू ख्रीष्टले उहाँलाई बोल्नुभयो कि मैले चाहिँ Sword. मैले चाहिँ न्यायको निम्ति तरवार लिएर आएको छु I have come to bring a sword and not peace. मैले चाहिँ न्याय गर्नको निम्ति आएको छु अर्थात् तरवार चलाउन आएको छु शान्ति होइन And then he explains what he is trying to say. अनि उहाँले यसरी वर्णन गर्नुभएको छ उहाँले के भन्न खोजिरहेको छ He said, I've come to set mother against daughter. मैले चाहिँ आमा छोरीको विरुद्धमा And विवाद father against son. त्यस्तै गरी छोरा र बाउमा And brother against brother. अनि दाजुभाइ बिचमा And what does he mean? यहाँ भन्न खोजेको के हो त That in order to walk in the Christian way, क्रिस्चियन जीवनमा जिउनको लागि it may even cost you your family. अनि यो आफ्नो परिवारलाई पनि हामी परित्याग अर्थात् समस्याहरू आउन सक्छ Friends will turn against you. प्रिय साथीहरू पनि हामीबाट अलगिन सक्छ The devil will fight you. शैतान हाम्रो बिचमा लडिरहेको हुन्छ The world will hate you. संसारले हामीलाई घृणा गर्दछ So it's difficult to walk the Christian life. अनि यो चाहिँ एकदम गाह्रो छ क्रिस्चियन जीवन जिउनको लागि Do you have translated in Nepalese Pilgrim's Progress? के तपाईँहरूले चाहिँ एउटा पिलग्रिम प्रोग्रेस भन्ने चाहिँ यो एउटा राइटर छ एउटा कथा छ जोन बुनियनको केलाई त्यो चाहिँ नेपालीमा ट्रान्सलेट गरिएको छ त Is it Nepalese? आई थिङ्क We have it in Hindi. In Hindi, but not in. Yeah. That needs to be translated. We have a movie. Yeah, but the book's better. The Christian life is difficult. क्रिस्चियन जीवन चाहिँ एकदम गाह्रो छ Dr. John Piper says this. डाक्टर जोन पाइपरले यसरी भन्दछ As a Christian, क्रिस्चियनहरू we are either going out of a trial हामी चाहिँ समस्याबाट बाहिर गइरहेका छौँ or we are going into a trial. या हामी चाहिँ समस्या भएर गइरहेका छौँ The Christian life is full of trials. हाम्रो क्रिस्चियन जीवन भनेको धेरै समस्याहरूको जीवन हो Now the devil fights against us in order to destroy us. शैतानले हाम्रो विरुद्धमा लडाइँ गरिरहेको हुन्छ हामीलाई नाश गर्नको निम्ति But God uses him to perfect us. तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ चलाउनुहुन्छ I don't know if you have this profession or do you know what a blacksmith is? तपाईँलाई थाहा छ त्यो ब्ल्याकस्मिथ जुत्ता लोहार Beats metal. घन्ठटाउने मान्छे He heats up the metal, उसले चाहिँ त्यो फलामलाई हान्छ and then after he heats it up and makes it very hot, सरी उसले चाहिँ पहिला तताउँछ र अनि एकदम उस गर्छ अनि he lays it on a big piece of iron and he beats it with a hammer. त्यो ठुलो फलामको उसमा राखेर चाहिँ त्यो तताएको फलामलाई उसले चाहिँ घनले हान्छ Now, have you seen that before? तपाईहरुले देख्नु भएको छ त्यो Now, I'm going to tell you a story from Samuel Chadwick. Pastor Samuel Chadwick. पास्टर स्यामुएल च्याडविकको जीवनबाट म एउटा कहानी बताउन चाहन्छु He was walking through the village one day उहाँ चाहिँ जुन गाउँबाट भएर जाँदै हुनुहुन्थ्यो and he saw where the blacksmith lived. अनि उहाँले देख्नु भयो कि जहाँ के त्यो लोहारहरूले काम गर्दै थियो घन्टटाउने मान्छेहरू And there was this very big man उनीहरू एकदम अग्ला अग्ला मान्छेहरू थिए with a big hammer अनि उनीहरूको त्यो ठुलो ठुलो त्यो घनहरू थियो and he was beating this piece of metal. अनि त्यो सानो टुक्रा फलामलाई खूब जोडसँग हानिरहन्थे Just violently beating it. खूब जोडसँग आवाज आउने गरी And there was another man standing beside him. अनि त्यहाँ एकजना मान्छे अर्को थियो कि उसको छेउमा उभिरहेको And so the pastor walked up अनि त्यो पास्टर अगाडि गयो and was looking at the big man who was beating the metal. अनि त्यो घन्टटाउने मान्छे ठुलो मान्छेलाई उहाँले हेर्नुभयो
And he thought he was the blacksmith. अनि उहाँले विचार गर्नुभयो कि उहाँ चाहिँ घण्टा हटाउने मान्छे हो भनेर। But he wasn't the blacksmith. तर चाहिँ उहाँ चाहिँ घण्टा हटाउने लोहार थिएन। It was the other man standing beside him. त्यो चाहिँ तर चाहिँ अर्को मान्छे रहेछ। And so he began to talk to the blacksmith. अनि त्यो उहाँ चाहिँ त्यो लोहारसँग कुरा गर्न सुरु गर्नुभयो। And he said, I thought the big man was the blacksmith. So he told the पास्टरले त्यो लोहारलाई भन्यो मैले सोचे सायद यो घण्टा टाउने वाला मानिस चाहिँ लोहार हो या तर सम्झने गलत थियो The pastor पास्टरले was mistaken. उसले गल्ती सोच्यो। He was wrong. अनि उहाँ चाहिँ गल्ती He thought the big man was the blacksmith. उहाँले सोच्नु भयो कि त्यो अग्लो मान्छे चाहिँ लोहार हुनुहुन्छ भनेर। But it was the little man. उहाँ तर चाहिँ सानो अर्को मान्छे रहेछ। So he began to talk to the little man who was the blacksmith. अनि चाहिँ उहाँ चाहिँ त्यो मान्छेसँग त्यो सानो मान्छेसँग कुरा गरे जो चाहिँ लोहार थियो। And this is what the blacksmith said. अनि यसरी चाहिँ त्यो लोहारले भन्दछ, This big man here, यो ठुलो मान्छे यहाँ he is an idiot. यो चाहिँ एकदम खराब व्यक्ति छ, मूर्ख। He doesn't know anything. उसले केही पनि जान्दैन। He doesn't know how to make anything. यो मान्छेले केही पनि जान्दैन त्यो बनाउन कसरी त्यो उसलाई। He works for me. उहाँले चाहिँ मेरो लागि काम गर्छ। But I have to tell him everything to do. मैले चाहिँ उसलाई सबै कुराहरू बताउनु पर्छ। I tell him where to hit. मैले चाहिँ उसलाई चाहिँ कहाँ हान्नुपर्छ भन्ने सिकाउनु पर्दछ। I tell him how hard to hit. मैले उसलाई बताउनु पर्छ कति यो कडा छ फलाम भनेर। I tell him how many times to hit. अनि मैले उसलाई बताउनु पर्छ कति चोटि हान्नु पर्छ। This man is an idiot. अनि यो मान्छे मूर्ख छ। He thinks he's destroying a piece of metal. अनि उसले सोचिरहेको छ कि उसले सानो फलामलाई चाहिँ चकनाचुर पारिरहेको खतम पारिरहेको छ। But I am using him to make a beautiful piece of art. तर मैले चाहिँ उहाँलाई चलाइरहेको छु कि त्यो एउटा सुन्दर केही चीज बनाउन गए। And a beautiful instrument. अनि एकदम सुन्दर कुनै यस्तो चीज बनाउन गए। That's a wonderful illustration of God and the devil. अनि यो चाहिँ हाम्रो लागि एकदम सुन्दर उदाहरण हो त्यस्तै परमेश्वर र शैतानको। The devil is beating on you and beating on you. शैतानले चाहिँ हामीलाई हानै गर्दछ। And he thinks he's destroying you. उसले सोच्दछ कि हामीलाई चाहिँ नाश गरिरहेको छ। But he can only hit where God tells him to hit. तर चाहिँ उस शैतानले चाहिँ केवल हान्न सक्छ जहाँ चाहिँ परमेश्वरले भन्यो। And he can only hit as many times as God tells him to hit. उसले जहाँ धेरै पटक हान्न सक्छ यदि परमेश्वरले उसलाई आदेश दिन्छ भने। He thinks he's destroying you. उसले सोच्छ कि हामीलाई चाहिँ नाश गरिरहेको छ भनेर। But God is using him to make you beautiful. तर परमेश्वरले उसलाई चलाइरहेको हुन्छ चाहिँ हामीलाई सुन्दर बनाउनको निम्ति, To make you strong. हामीलाई चाहिँ बलवान बनाउनको निम्ति। Isn't that amazing? यो कति खुसीको आनन्दको कुरा होइन, अचम्मको कुरा होइन हाम्रो The लागि। narrow way is difficult. अनि हाम्रो लागि साँघुरो बाटो एकदम गाह्रो छ। But God uses it for your glory. तर परमेश्वरले यो चाहनुहुन्छ केवल उहाँको महिमाको लागि। Now another thing about the narrow way अर्को कुरा चाहिँ यहाँ साँघुरो बाटोको is that it is narrow. यो चाहिँ एकदम साँघुरो छ। I want you to imagine that you're standing in a valley. तपाईले कल्पना गराउनुहुन्छ कि तपाईँ चाहिँ एउटा पर्वत भ्याली Between two mountains, a valley. त्यो एउटा घाटीमा यस्तो पहाडको उपत्यकामा तपाईँ उभिनु भएको छ त्यो बिचमा। It's only this wide. अनि त्यो चाहिँ यति मात्र साँघुरो छ, त्यो यति ठाउँ छ त्यसको। And it goes up 10 kilometers straight up. अनि त्यो 10 किलोमिटर माथि चाहिँ एकदम सिधा गइरहेको छ त्यो पहाड, Solid rock. एकदम चट्टान। And on this side, 10 kilometers straight up. अनि त्यो यता पनि त्यस्तै गरिकन 10 किलोमिटर एकदम चट्टान छ ठुलो। And so there you are. अनि त्यहाँ तपाईँ हुनुहुन्छ And you're walking through it. अनि तपाईँ त्यो साँघुरोमा बिस्तारै यस्तो गरी हिँड्दै हुनुहुन्छ। That's the Christian life. यही नै हाम्रो क्रिस्चियन जीवन हो। On this side, यताको भागमा the commands and teachings of Christ. परमेश्वरको वचन, उहाँको आज्ञाहरू। On this side, the commands and teachings of Christ. अनि यता पनि परमेश्वरको वचन र आज्ञाहरू।
We are to walk according to His commands. हामी चाहिँ उहाँको वचनअनुसार चल्नु जरुरी छ। Also, I want you to see, अनि त हामीले चाहिँ यो कुरालाई अझै हेर्नु जरुरी छ। not only do we have God's commands, हामीमा केवल परमेश्वरको आज्ञाहरू छैन, His teaching, उहाँको शिक्षाहरू, but we also have His providence. तर उहाँको योजना, उहाँको प्रोभिडेन्स, आशिषहरू हाम्रो जीवनमा छ। He is guiding us, हामीलाई चाहिँ उहाँले निर्देशन गर्दै हुनुहुन्छ, disciplining us. हामीलाई चाहिँ अनुशासनमा राख्नु भएको छ। We're going through this narrow valley, हामी चाहिँ यस्तो साँघुरो बाटोबाट उस उपत्यकाबाट गइरहेका छौँ, marked out by the commands of Christ, परमेश्वरको वचनबाट निर्देशित भएर हामी गइरहेका छौँ। but also the Father has us like this, तर परमेश्वर बुवाले पनि हामीलाई चाहिँ पक्रेर राख्नुहुन्छ यसरी, and He's leading us through. अनि पक्रेर यसरी डोराइरहेको हुन्छ। Do you see? And in times of danger, अनि जुन अवस्था हामी खतरामा छौँ, He gets even closer. अनि त्यो अवस्थामा अझै परमेश्वर हाम्रो बिचमा उपस्थित हुन्छ, नजिक हुन्छ। Let me give you an example. म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। When I go hunting in the jungle with my little boys, म चाहिँ जङ्गलमा चाहिँ मेरो सानो छोरासँग म जङ्गलमा शिकार खेल्न जान्छु। there are poisonous snakes त्यहाँ त्यो जङ्गलमा चाहिँ एकदम खतरनाक विषालु सर्पहरू हुन्छन् in certain places. अनि कुनै यस्तो ठाउँहरूमा। Or let's say that we're wading through the swamp, through the jungle water, through the rivers like this. या त्यो जङ्गलमा चाहिँ यति पानी हुने, गहिरो गहिरो पानी हुने, पानी भएर जानुपर्छ। When we get near a place where there are a lot of snakes, अनि हामी जहाँ जुन ठाउँमा हामी पुग्छौँ जहाँ एकदम विषालु सर्पहरू छ, or when we get in a place where the water is moving very fast, अनि कुन जहाँ हामी पुग्छौँ जुन यस्तो ठाउँ छ जहाँ पानीको वेग एकदम जोडसँग बगिरहेको छ, I will grab both my boys by the back of their shirt, त मैले चाहिँ मेरो छोरालाई चाहिँ यसरी जोडसँग पक्रेर and I'll make sure that they're walking right beside me. अनि चाहिँ मैले चाहिँ उसलाई चाहिँ बिस्तारै मेरो छेउछेउमा सम्हालेर मैले डोराउँदै लान्छु, Because it's dangerous. किनकि त्यो ठाउँ खतरनाक छ। Now let me share with you another thing about God's providence. म फेरि पनि परमेश्वरको आशिषलाई, परमेश्वरको अनुग्रहलाई म फेरि तपाईँहरूलाई बताउन चाहन्छु अर्को तरिकाबाट। One day I was in the forest or jungle म एक दिन एउटा जङ्गलमा थिएँ with my son Ian, मेरो छोरासँग। and I told him, Ian, walk beside me. उहाँले आफ्नो छोरालाई भन्नुभयो, यिन मेरो छेउछेउ भएर हिँड। But he kept going ahead. तर चाहिँ ऊ चाहिँ अघि दौड्दै गयो। In some places that's dangerous. अनि त्यहाँ हामी हेर्छौँ त्यो ठाउँहरू यस्तो खतरनाक ठाउँहरू छ। But we were in a forest that I knew very well. अनि त मलाई थाहा छ त्यो जङ्गल कस्तो थियो, अनि त्यो जङ्गलमा हामी थियौँ। And so the third time अनि तेस्रोचोटि that he started getting ahead of me, फेरि पनि ऊ चाहिँ मभन्दा अघि दौड्न लाग्यो। I let him go. अनि मैले जान दिएँ उसलाई। And when he got about 50 meters from me, मभन्दा 50 मिटर अगाडि ऊ पुग्यो, which is a long way in the forest, अनि जुन चाहिँ एकदम ठुलो बाटो छ त्यो, I hid behind a tree. म चाहिँ रुखको उसमा छेल पारेर लुकेँ। And I just let him keep walking. मैले चाहिँ उसलाई जान दिएँ कहाँसम्म पुग्दो रहेछ। Then all of a sudden he realized he was alone. अनि चाहिँ एक्कासी उसले महसुस गरेको म चाहिँ एक्लै रहेछु भनेर। And he heard all the animals. अनि चाहिँ उसले चाहिँ जङ्गली जनावरहरूको आवाज सुन्यो। And he turned around उसले चाहिँ यसरी फर्केर हेर्यो। and he said, Dad, बुबा कहाँ हुनुहुन्छ? where are you? कहाँ हुनुहुन्छ तपाईँ? I didn't come out from behind the tree. म चाहिँ लुकिरहेँ, म निस्किएन त्यो रुखबाट। It's not because I wanted to hurt him. मैले यो होइन कि उसलाई चाहिँ मैले चाहिँ तर्साउन अनि दुःख दिन। He had to learn. उसले चाहिँ सिक्नु पर्दछ। He needed to be scared. अनि ऊ चाहिँ डराउनु पर्दछ। And so I stayed there. अनि म चाहिँ त्यही रुखमा छेल परेर बसिरहेँ। Until almost he began to cry. जबसम्म ऊ चाहिँ अन्तमा रुनसम्म त्यहाँसम्म म चाहिँ अझै लुकिरहेँ। And then I stepped out. अनि चाहिँ म चाहिँ निस्केर आएर चाहिँ हात हल्लाएँ उसलाई। And he came running. अनि ऊ चाहिँ दौडेर आयो। Okay? And then he grabbed hold of my leg. अनि उसले चाहिँ मेरो यो साप्रोमा खुट्टामा पक्र्यो। And I walked through the jungle like this. अनि चाहिँ उसले चाहिँ डराएर चाहिँ मेरो जब हिँड्ने बेलामा चाहिँ उसले चाहिँ मेरो खुट्टा पक्रेर म चाहिँ यसरी हिँड्दै गएँ।
God does the same thing. परमेश्वरले हाम्रो जीवनमा त्यस्तै गर्न चाहन्छ। Sometimes He will hide His presence. अनि कहिलेकाहीँ उसले चाहिँ आफ्नो उपस्थिति हामीबाट लुकाउन चाहन्छ। He wants to teach you. हामीलाई चाहिँ सिकाउन चाहनुहुन्छ। Let me give you, you can use that illustration for children. अनि यो चाहिँ उदाहरण तपाईले आफ्नो सानो नानीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। Let me give you another one म तपाईहरुलाई अर्को कुरा सिकाउन चाहन्छु। that comes from Africa. उनीहरु चाहिँ अफ्रिकाबाट आएका थिए। It's a very good illustration. यो चाहिँ एकदम सुन्दर उदाहरण हाम्रो लागि छ। For you men, pardon me? for you men, it's a good illustration. तपाईहरुले यो कुरा बुझ्नुहुन्छ कि यो चाहिँ असल राम्रो उदाहरण हो। But also for children. अनि चाहिँ त्यति मात्र तपाईहरुको लागि मात्र नभएर तपाईहरुको नानीहरुको लागि पनि हुन सक्छ। A missionary was in his house. एउटा मिशनरी चाहिँ उहाँको घरमा थियो in Africa. अफ्रिकामा। And he lived out on the plain. उहाँ चाहिँ एकदम सम्मो ठाउँमा बस्दथ्यो। One day he walked out of the house. अनि एक दिन म त्यो walked out. He walked out of the house. उहाँ घरबाट निस्किनु भयो बाहिर। And he saw his little boy under a tree. अनि उहाँले देख्नु भयो आफ्नो सानो छोरा चाहिँ रुखको तल देख्यो। He was standing there. त्यहाँ उभिरहेको उले देख्यो। Under a tree. रुखको मुनि। And the missionary screamed. अनि चाहिँ त्यो मिशनरीले चाहिँ जोरसँग कराए। Fall! खस्यो। Fall down. खस। And the little boy fell down. अनि त्यो सानो बच्चा चाहिँ खस्यो। He said, "Crawl to me." अनि उहाँले भन्नुभयो घस्यो मसँग। Little boy started crawling. अनि त्यो नानी चाहिँ घसिन सुरु गर्यो। He said, "Get up and run to me." अनि उहाँले भन्नुभयो झट्टै उठेर दौडेर आऊ मतिर। He did. अनि उहाँले त्यो नानीले गर्यो। You say, "Why did the missionary do that?" किन मिशनले त्यस्तो गर्यो त? Well, the boy was standing under a tree. त्यो सानो नानी चाहिँ यस्तो केटो चाहिँ उभिरहेको थियो रुखमुनि। And right behind his head अनि उसको पछाडी उसको टाउको पछाडी was a poisonous snake. एकदम डरलाग्दो सर्प थियो। A very fast अनि poisonous snake. एकदम तीव्र गतिको त्यो विषालु सर्प थियो। Now when the father said, "Fall down," अनि जब बुवाले भन्यो चाहिँ खस तल झर, the boy fell down. अनि त्यो छोरा चाहिँ त्यो केटो चाहिँ तल झर्यो। But let's look at what would have happened if the boy had been disobedient. हामी हेर्न सक्छौँ यदि त्यो छोराले चाहिँ बाउको आज्ञा नपाल्ने भए के हुन्थ्यो त? The boy is standing here. अनि छोरा उभिरहेको छ। The father is over there. बुवा चाहिँ अलि पछाडी छ उता। And the snake is right here. अनि सर्प चाहिँ उसको ठिक्क पछाडी टाउको पछाडी छ। What would have happened के हुन्थ्यो त? if when the father said, "Fall down," यदि बुवाले भन्नुहुन्थ्यो यदि त्यो छोरालाई खस भने के हुन्थ्यो त? the little boy had said, अनि त्यो छोराले भन्थ्यो "Why? किन? I don't want to. मलाई चाहदैन। That's crazy." अनि यो चाहिँ मेरो लागि ग्रहणयोग्य छैन। He would be dead. अनि ऊ मर्न सक्थ्यो। Do you see how important obedience is? के हामीले यहाँ बुझ्न सक्छौँ कि कति महत्त्वपूर्ण छ हाम्रो आज्ञाकारिता? God gives us commands परमेश्वरले हामीलाई चाहिँ उहाँको आज्ञा दिनुहुन्छ to protect us. हामीलाई चाहिँ बचाउनको निम्ति। Now, let's say this. आउनुहोस् हामी यसरी Let's say that I'm standing right here, म भनौँ म एकदम सिधा गरेर यहाँ उभिरहेको छु। and between here and the door, यहाँबाट त्यहाँसम्मको बिचमा there are explosions, there are bombs, landmines buried in the floor. अनि चाहिँ यहाँदेखि त्यहाँसम्म चाहिँ पुरा चाहिँ मैनहरू बिसाएको छ, बमहरू बिसाएको छ। And I don't know where they are. मलाई थाहा छैन कहाँ कता छ भनेर त्यो। If I step on one of them, I'm going to die. मैले चाहिँ त्यो ठाउँमा कुनै ठाउँमा यस्तो कुच्यो भने चाहिँ म चाहिँ मर्छु। What am I going to do? अनि मैले के गर्नुपर्छ? I'm not going to move. म चाहिँ त्यहाँ उता अगाडि सर्दैन। I don't know where they are. मलाई थाहा छैन कहाँ त्यहाँ कता लुकाएको छ भने। If I take one step forward, यदि मैले एउटा पाइला अगाडि सार्छु भने I may step on one. मैले फेरि पछाडि गर्छु। So here I am. म चाहिँ यहाँ छु। I can't move. म चाहिँ चल्न सक्छु। But तर here I am and I cannot move. म यहाँ छु तर म चल्न सक्दैन। But तर
if I have a map तर मसँग एउटा नक्सा छ showing me where all the dangers are, मलाई देखाउँछ कहाँ के खतरा छ भन्ने कुरोहरू and it says go one step forward, अनि त्यो उस अनुसार निर्देशन गर्ने अनुसार अगाडि एक पाइला अगाडि सर I take one step forward. अनि फेरि हेरेँ म एक पाइला अगाडि सर्दछु Then it says go one step to your right. अनि त्यो उस निर्देशन अनुसार यता दाहिनेपट्टि लगाए Then I can walk out of the room अनि चाहिँ म चाहिँ यसरी त्यो तरेर म जान सक्छु because I have a map that is directing me. अनि म किनकि मसँग त्यो म्याप छ मलाई त्यसले निर्देशन गरिरहेको हुन्छ Here's your map अनि यहाँ चाहिँ बाइबल छ तपाईँको लागि निर्देशन गर्ने for everything. सबै कुराको लागि This is your map. अनि यो परमेश्वरको वचन हो जो तपाईँले निर्देशन गर्दछ It not only teaches you what is good, यसले केवल हामीलाई चाहिँ असल कुरा मात्र सिकाउँदैन but it also teaches you what is evil. अनि यो कुराले चाहिँ हामीलाई सिकाउँछ के खराब कुरो हो भन्ने कुरो नि So now let's look. त्यसै कारण आउनुहोस् हामी हेरौँ Verse 13. 13 पदलाई In verse 13 and 14, 13 पद र 14 पदमा we see that there is a narrow gate, हामी यहाँ हेर्छौँ कि एकदम साँघुरो ढोका and that narrow gate is Jesus Christ. अनि त्यो साँघुरो ढोका चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ There is no other way. त्यहाँ कुनै यस्तो अरू बाटोहरू छैन But then we also see that there are two different. There is a broad way and a narrow way. हामी अर्को कुरा पनि हेर्छौँ त्यहाँ चाहिँ एउटा चौडो बाटो पनि छ अनि साँघुरो बाटो पनि छ The narrow way अनि साँघुरो बाटो is the way that is marked out by God's command. अनि चाहिँ जुन साँघुरो बाटो हाम्रो लागि निर्देशन गरिएको छ केवल परमेश्वरले हामीलाई दिएको छ त्यो बाटो The broad way अनि त्यो चौडा बाटो चाहिँ describes a life हाम्रो जीवनको बारेमा वर्णन गर्छ that does not know God's अनि command जसले चाहिँ परमेश्वरको आज्ञाहरूलाई जान्दैन and that does not want to obey God's अनि command. जसले परमेश्वरको वचनलाई पालन गर्दैन We are saved by passing through the narrow gate. हामी चाहिँ बचाइएका छौँ अनि हामी चाहिँ त्यो साँघुरो बाटो भएर चाहिँ हामी बच्दै गइरहेका हुन्छौँ But the evidence that we have passed through the narrow gate जुन परमेश्वरको अनुग्रह हाम्रो जीवनमा हाम्रो त्यो बाटो भएर जाँदा is that we walk in the narrow way. अनि जुन हामी त्यो साँघुरो बाटो भएर जान्छौँ The evidence that we have truly believed in Jesus जुन कुरा परमेश्वरमा हामीले विश्वास गरेका छौँ is that we walk according to His commands. कि हामीले चाहिँ उहाँको आज्ञा अनुसार हामी हिँडिरहेका हुन्छौँ त And if we get off the narrow path, गेट अफ if we walk away from the narrow path, यदि हामी चाहिँ त्यो साँघुरो बाटो भएर अर्कै बाटो भएर हामी जान्छौँ भने God will discipline the Christian and put him back on. फेरि परमेश्वरले चाहिँ हामीलाई अनुशासनमा राख्नुहुन्छ अनि फेरि हामीलाई त्यही बाटो भएर जान लगाउनुहुन्छ But तर if you say तपाईँले भन्नुहुन्छ भने that you have passed through the narrow gate, तपाईँले भन्नुहुन्छ कि म चाहिँ त्यो साँघुरो बाटो भएर जाँदैछु that you have believed in Jesus, तपाईँले भन्नुहुन्छ कि म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छु but you live all the time in the broad way, तर चाहिँ तपाईँ हरेक समय हरेक दिन प्रतिदिन तपाईँ चाहिँ खुल्ला बाटो भएर तपाईँ हिँड्नुहुन्छ and you are without the Father's discipline, अनि तपाईँ चाहिँ परमेश्वर पिताको अनुशासन बिना रहनुहुन्छ you are not a Christian. तपाईँ क्रिस्चियन होइन Do you see that? के हामीले यहाँ बुझ्यौँ त You are not a Christian. तपाईँ हामी क्रिस्चियन होइनौँ यदि त्यस्तो गर्छौँ Salvation is by faith alone. मुक्ति चाहिँ केवल हाम्रो विश्वासद्वारा हामी पाउँछौँ But if God began a good work in you, अनि परमेश्वरले हाम्रो जीवनमा असल कामको सुरुवात गर्नुहुन्छ He will finish it. उहाँले अवश्य नै पुरा अन्त्य गर्नुहुन्छ It will keep going. अनि उहाँले चाहिँ हामीले निर्देशन गर्दै हामीलाई अघि बढाइरहेको हुन्छ He will teach you His commands, हामीलाई चाहिँ उहाँको वचनहरू शिक्षाहरू हामीलाई सिकाइरहेको हुन्छ and He will discipline you. उहाँले चाहिँ हामीलाई फेरि अनुशासनमा पनि राख्नुहुन्छ Now, every Christian grows at a different speed. अनि धेरै क्रिस्चियनहरू विभिन्न क्रिस्चियनहरू चाहिँ मानिसहरू चाहिँ आफ्नै गतिमा दौडिरहेको हुन्छ आफ्नो आफ्नो गतिमा And all of us have our own problems. अनि हामी प्रत्येकमा व्यक्तिगत जीवनमा आफ्नै समस्याहरू छ We shouldn't be comparing our lives to other Christians. हामी कहिले पनि हाम्रो जीवनलाई अरू क्रिस्चियनहरूको जीवन तुलना गर्नु हुँदैन
And we cannot say that someone is not a Christian अनि हामीले पनि भन्नु हुँदैन कि त्यो क्रिस्चियन होइन भनेर simply because at one moment in time यो होइन कि एउटा केही क्षण या घटनामा भएर they are in sin. अनि उनीहरू पापमा भएको कारण But we need to preach this, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको यो वचन बताउन जरुरी छ that if a person lives in sin as a style of life, यदि त्यो व्यक्ति चाहिँ त्यही पापमा जीवन जिइरहेको हुन्छ उसको दिनहुँ उसको प्रक्रिया and they live on the broad way, अनि उनीहरू चाहिँ खुला बाटो भएर हिँडिरहेको हुन्छ they love the world, उनीहरूले संसारलाई प्रेम गर्छ they live like the world, अनि संसारले जे चाहन्छ त्यस्तै गरी उनीहरू जिउँदछ and there is no discipline from the Father. अनि त्यहाँ चाहिँ परमेश्वर पिताको कुनै यस्तो अनुशासन उनीहरूमा रहेको Then हुँदैन we should warn them अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ चेतावनी दिन जरुरी छ that possibly they have not come to know Christ. अनि हामीले यो विचार गर्नुपर्छ साँच्चै नै सत्यतामा उनीहरूले परमेश्वरलाई चिनेको छैन They should examine their lives अनि उनीहरूले चाहिँ आफ्नो जीवनलाई आफैले मूल्याङ्कन गर्नु जरुरी छ to see if they are truly Christians. अनि उनीहरूले आफैलाई हेर्नु छ कि यदि के उनीहरू चाहिँ साँचो क्रिस्चियन हो त भनेर Now let's go on. आउनुहोस् हामी अघि बढौँ The small gate and the narrow way सानो गेट र साँघुरो बाटो lead to life, हामीलाई चाहिँ जीवनमा प्रवेश गराउँदछ and the broad way Faraki. leads to destruction. फराकिलो बाटोले चाहिँ हामीलाई चाहिँ नाशमा पुर्याउँदछ Eternal life and eternal destruction. अनि अनन्त जीवन र अनन्तको विनाश If a person professes faith in Jesus Christ, यदि व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टमा निरन्तर आफ्नो विश्वासलाई अघि बढाउँछ that is a wonderful thing. यो चाहिँ हाम्रो लागि अचम्मको अनि खुसी कुरो हो But that does not mean that they have truly believed. अनि यो भन्न खोजेको नि उनीहरूले त्यो गर्दा पनि उनीहरूले साँचो रूपले विश्वास गरेको हुँदैन The evidence that they have truly believed जुन प्रमाणहरू उनीहरूले विश्वास गरेको will be more than what comes out of their mouth. अनि त्यो अझै प्रकट हुन्छ जुन उनीहरूको मुखबाट निस्कँदछ It will be the way they live. यो हुनसक्छ उनीहरूको जीवनको ढाँचा उनी कसरी जिरहेको छ Let's look at verse 15. आउनुहोस् हामी 15 पदलाई हेरौँ झुटो आगमवक्ताहरूदेखि होसियार बस जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बसहरू जस्ता हुन्छन् A good rule to learn here is this. यहाँ चाहिँ एउटा असल कुरा यहाँ सिक्नु जरुरी छ A wolf that comes to your church जुन बुवासहरू तपाईको घरमा चर्चमा आउँछन् will not look like a wolf. अनि त्यो चाहिँ बुवासो जस्तो देखिँदैन He will look like a sheep, ऊ चाहिँ यस्तो भेडा जस्तो देखिन्छ and he will act like one अनि त्यस्तै प्रकारको व्यवहार उसले गर्दछ until he has gained the confidence of the sheep. अनि जबसम्म उसले चाहिँ हाम्रो भेडाहरूको सबै कुराहरूले पाउँदैन And when he has their confidence, जब उसमा पुरा निश्चयता उसमा सबै कुराहरू उसले जान्दछ he will begin to show that he is a wolf. अनि तब त्यसपछि उसले चाहिँ व्यवहार गर्छ उस साँचो रूपमा ऊ चाहिँ बुवासो रहेछ भने Let's say we have a group of sheep right here, अनि भनौँ हामीमा एउटा भेडाको एउटा समूह छ and they see a wolf over on the hill. अनि चाहिँ त्यो भेडाहरूले चाहिँ त्यो बुवासोलाई माथि पहाडमा त्यो उसमा देख्दछ What are the sheep going to do? अनि त्यो भेडाहरूले के गर्न जान्छ त They're going to run अनि उनी त्यो भेडाहरू तर्सेर भाग्छ really fast. अनि एकदम जोडसँग But if the sheep तर यदि भेडाहरू look over on the hill अनि उता पहाडतिर हेर्छ and they see something that looks just like a sheep, तर जब उसले आफू जस्तै भेडाहरू अरू देख्छ भने they are not going to run. तर उनीहरू भाग्दैन So the wolf is dressed like a sheep, त्यो चाहिँ बुवासो चाहिँ एकदम भेडाको जस्तो स्वभाव धारण गरेर आएको हुन्छ and he keeps getting closer and closer बिस्तारै बिस्तारै त्यो भेडाको अगाडि आउँदछ नजिक आउँछ until he is in the middle of the sheep. जबसम्म ऊ चाहिँ त्यो भेडाको समूहको बीचमा हुँदैन And at that moment, he takes off his covering अनि त्यही समयमा बल्ल चाहिँ उसले चाहिँ आफ्नो भेषलाई निकाल्दछ
and it's too late. Pardon me? It is too late. अनि त्यो चाहिँ एकदम देर भइसक्छ अनि समय गइसकेको हुन्छ। Have any of you had to deal with false prophets who have tried to hurt your churches? के तपाईहरूले यस्तो झुटो व्यक्तिहरू तपाईँले झुटो शिक्षकहरूलाई तपाईँले आफ्नो जीवनमा आफ्नो चर्चमा सामना गर्नुभएको छ? Any of you? कसैले? Are strong men who have come into the church? एकदम बलवान मान्छे जो कि चर्चमा आएको छन् And try to take it over? अनि त्यसले चाहिँ आफ्नो भेडाहरूलाई मण्डलीका विश्वासीहरूलाई अगाडि निकाल्न खोज्छ। Let me share with you some things. म तपाईँहरूलाई चाहिँ केही कुराहरू बताउन चाहन्छु। False prophets झुटो शिक्षकहरू आगमवक्ताहरू show themselves in two different ways. उनीहरूले आफूहरूलाई चाहिँ दुईटा उसमा देखाउन खोज्छ। One is they come in as very forceful men. अनि उनीहरू चाहिँ आफूमा आएर चाहिँ यसरी देखाउनु खोज्छ म चाहिँ एकदम बलवान छु भन्ने कुरा। And they use every advantage to intimidate the pastor and intimidate the people. सबै कुराहरूबाट उसले चाहिँ आवश्यकताहरू लिन्छ अनि उनी सबै कुराहरू दिन्छ त्यो पास्टरलाई अनि विश्वासीहरूलाई बदलाउनको निम्ति। And they try to take control. अनि चाहिँ उसले चाहिँ आफ्नो नियन्त्रणमा बिस्तारै राख्न खोज्दछ। Sometimes they can be very frightening. अनि कहिलेकाहीँ त्यो चाहिँ एकदम डरलाग्दो पनि हुन सक्छ उनीहरू। But you must stand against them immediately. तर चाहिँ तपाईहरू चाहिँ त्यसको विरुद्धमा तत्कालै खडा हुन जरुरी हुन्छ। If they see weakness in you, यदि उनीहरूले चाहिँ तपाईहरुमा केही कमजोरी देख्छ भने they will use your weakness अनि उनीहरूले चाहिँ हाम्रो कमजोरीको फाइदा लिन्दछ and try to take over the church. अनि चाहिँ उनीहरूले चाहिँ हाम्रो चर्चमा चाहिँ अधिपत्य जमाउन खोज्छ। Don't allow it. अनि उनीहरूलाई चाहिँ अनुमति नदिनुहोस्। Stop it immediately. एकदम तत्कालै चाहिँ उनीहरूलाई चाहिँ रोकिदिनु पर्छ। You understand? के तपाईहरुले बुझ्नुभयो? But another way that false prophets will come in तर अर्को तरिकाबाट जो झुटो शिक्षाहरू झुटो आगमहरू यसरी आउँछन् is by being very kind अनि एकदम दयालु भएर उनीहरू प्रवेश गर्छन् and very loving. अनि एकदम प्रेमिलो भएर They will make friends with everyone in the church. अनि उले चर्चमा धेरै मान्छेहरूसँग अनि एकदम मित्रता गाँच्छ, नजिकता हुन्छ। And they'll gradually win the people's hearts. अनि चाहिँ उनीले बिस्तारै बिस्तारै चाहिँ हरेक भेडाहरूको व्यक्तिहरूको हृदयलाई उनीले जित्दछ। They will even speak well about the pastor. उनीले चाहिँ पास्टरको बारेमा चाहिँ असल कुराहरू राम्रो राम्रो कुराहरू बताउँछ। But then they will take the sheep away. अनि त्यसपछि चाहिँ तिनीले भेडालाई चोरेर लादछ। You have to be very careful. अनि त्यसैकारण तपाईहरु एकदम होशियार हुन जरुरी छ। You have been called to pastor the people. तपाईहरु चाहिँ अगुवाहरू हुन् जो भेडाहरूलाई चराउनको निम्ति बोलाइएका हुन्। Here is an amazing truth. यहाँ चाहिँ एकदम अचम्मको एउटा सत्य कुरा घटनाहरू छ। False prophets, झुटो शिक्षकहरू they never go and do evangelism. उनीले कहिल्यै पनि गएर चाहिँ सुसमाचार प्रचार गर्दैनन्। They never go start their own church. उनीले कहिल्यै पनि आफै गएर चाहिँ चर्च सुरु गर्दैन। They wait until someone else has started a उनीले church. पर्खिरहन्छ जबसम्म कसैले त्यहाँ चाहिँ चर्च स्थापना गरिदिन्छ या निर्माण गर्छ। And when God is working in that church, अनि जब परमेश्वरले त्यो मण्डलीमा चाहिँ काम गर्दै हुनुहुन्छ then the false prophet comes. अनि चाहिँ त्यो झुटो शिक्षा त्यो मण्डलीमा प्रवेश गर्नुहुन्छ। They cannot start a group on their own, अनि उनीहरूले चाहिँ आफै झुण्ड आफ्नो समूह सुरुवात गरेर बस्न सक्दैन। but they try to take over the group of another. तर चाहिँ उनीहरूले चाहिँ अरू मण्डलीका भेडाहरूलाई चोरेर आफू कहाँ लान खोज्दछ। Be very careful. तपाईहरु होशियार रहनुहोस्। Very careful. एकदम होशियार रहनुहोस्। Now we must act in love. तर हामीले चाहिँ एउटा प्रेममा हाम्रो चाहिँ व्यवहार हुनु जरुरी छ। But sometimes we must be very strong. कहिलेकाहीँ तर हामी चाहिँ एकदम हाम्रो विश्वास त्यो कुरालाई चाहिँ हामी डरो भएर नि बस्न जरुरी हुन्छ। If you know each other in this group, यदि तपाईहरुले एकअर्कालाई राम्रोसँग चिन्नुहुन्छ यहाँ ग्रुपमा जति पनि बस्नुभएको छ and you're having trouble with a false prophet, तपाईहरुको बीचमा यस्तो कुनै यस्तो तपाईहरु कसैलाई पनि झुटो शिक्षा बीचको बारेमा चाहिँ तपाईहरुलाई समस्या भइरहेको छ भने then ask another pastor to help you. अनि आउनु सोध्नुस् अर्को पास्टरलाई जसले जान्नुहुन्छ उहाँसँग तपाईले मद्दत लिनुहोस्।
You must not allow them to take the sheep. अनि तपाईँले कहिले पनि आफ्नो भेडाहरूलाई चोर्न दिनु हुँदैन Do not be afraid of them. अनि कहिले पनि तपाईँहरू डराउनु हुँदैन त्यो God is with you. परमेश्वर तपाईँहरू साथमा हुन्छ Now let's continue. आउनुहोस् हामी अघि बढौँ Verse 16. 16 पदलाई हामी हेरौँ तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र Now this is a very clear teaching. अनि यो चाहिँ एकदम सफा गरिकन हामीलाई शिक्षा दिइरहेको छ यो वचनमा He says, you will know them by their fruits. अनि तिमीहरूका फलबाट तिमीहरू तिनीहरूलाई चिन्नेछौ Look at verse 20. आउनुहोस् हामी चाहिँ 20 पदलाई हेरौँ He says it again. यहाँ यसरी भन्दछ You will know them by their fruits. यसरी ती अगमवक्ताहरूलाई तिनीहरू फलबाट चिन्नेछौ Now he is speaking specifically about false prophets. उहाँले चाहिँ यो वचनमा प्रभु येशूले चाहिँ एकदम झुटो शिक्षकको बारेमा कुरा गर्दै हुनुहुन्छ But this also refers to conversion itself. This also refers to every person who calls themselves a Christian. अनि यो चाहिँ के सबैजना क्रिस्चियनहरूलाई पनि यो प्रस्तुत गरिएको छ जसले आफूलाई क्रिस्चियन भन्दछ The true Christian will bear fruit. असल क्रिस्चियनहरूले चाहिँ फल फलाउँदछ Fruit that you can see. अनि जुन फलहरू तपाईँले देख्नुहुन्छ उनीबाट Now look what Jesus says. आउनुहोस् यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ He says, grapes are not gathered from thorn bushes. यहाँ भनिएको छ तिनीहरूका फलबाट तिनीहरू चिन्नेछौ कि काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीको अन्जिर टिपिन्छ र Nor figs from thistles, are they? या Okay, now I want you to listen. तपाईहरूलाई म बताउन चाहन्छु I am not from Nepal. म चाहिँ नेपालबाट होइन And so people could deceive me in Nepal. अनि नेपालीहरूले कोही मलाई चाहिँ छल गर्न सक्छ I don't know the ways of Nepal. मलाई थाहा छैन चाहिँ बाटोहरू अरू क्षेत्रहरू नेपालको बारेमा So let's say that I go to the market by myself. अनि म भनौँ यहाँ म चाहिँ एक्लै पसलमा गएर चाहिँ केही कुराहरू किन्न जान्छु And I come back to your house after I go to the market. जब म तपाईँ घरमा फर्केर आउँछु मैले पसलमा गएर केही कुरा किनेर ल्याएँ And I have a plant. प्लान्ट A plant. मसँग एउटा बिरुवा छ And I'm smiling. म चाहिँ एकदम खुसी हुन्छु And I say, look what I bought. हेर्नुहोस् त मैले के ल्याएँ मैले के किनेर ल्याएँ It's an orange tree. यो चाहिँ सुन्तलाको बोट हो And we can plant it. अनि We can plant it in the ground. हामीले चाहिँ त्यसलाई चाहिँ अब रोप्न सक्छौँ बिरुवालाई लाउन सक्छ अब And it only cost me $200. अनि यो चाहिँ $200 मा मैले चाहिँ यसलाई किने You're going to say, oh, Paul, तपाईले भन्नुहुन्छ कस्तो पास्टर हो what have you done? तपाईले के गर्नुभयो यस्तो And I say, but it's an orange tree. तर यो त सुन्तलाको बुटा हो नि And you look at it, तपाईले हेर्नुहुन्छ and it has thorns on it everywhere, about this big. अनि चाहिँ तपाईले त्यो बुटमा देख्नुहुन्छ एकदम ठुलठुलो काँडाहरू And you go, Brother Paul, it's not an orange tree. अनि चाहिँ तपाईले भन्नुहुन्छ दाजु पल यो चाहिँ सुन्तलाको बोट त होइन It's a worthless thorn tree. अनि यो चाहिँ काँडा त्यति खराब त्यतिकै बोट हो यो And I say, no, it's an orange tree. अनि मैले भन्नुहुन्छ कि होइन यो त सुन्तलाकै बुटा हो And you say, no, Paul, तपाईले भन्नुहुन्छ होइन होइन look at it. हेर्नुहोस् न Does it have oranges on it? के यसमा यो बुटामा चाहिँ फल छ त No. छैन Does it have the bark of an orange tree? अनि जुन सुन्तलाको बुटाको जस्तो जो उस हुन्छ के त्यसमा कुनै यस्तो दागहरू छ त्यसको पहिचान No. छैन Do orange trees have thorns on them this big? अनि के चाहिँ सुन्तलाको बुटामा चाहिँ यत्रो ठुल्ठुलो काँडा हुन्छ त No. हुँदैन But it's still an orange tree. तर चाहिँ यो चाहिँ सुन्तलाकै बुटा हो You're going to say, this American is crazy. अनि तपाईले भन्नुहुन्छ यो अमेरिकन मान्छे कस्तो पागल जस्तो It has none of the characteristics of an orange tree. यो सुन्तलाको बुटमा कुनै यस्तो सुन्तलाको कुनै यस्तो चरित्रहरू हामी देख्न सुन्तलाको कुनै यस्तो कुरै केही पाउँदैनौँ So it is not an orange tree. यो चाहिँ सुन्तलाको बुटै नै होइन Let's say that we go to the jungle. त्यस्तै गरिकन हामी भनौँ हामी जङ्गलमा जान्छौँ
and you're putting the tent up or camping. अनि त्यहाँ त्यो जङ्गलमा चाहिँ हामीले चाहिँ एउटा तम्बु बनाएर बस्छौँ And I've gone into the jungle to look around. अनि चाहिँ त्यहाँ टेन्ट बनाइसकेपछि म जङ्गलमा यसो हेर्न जान्छु के यताउता हेर्न जान्छु And after a while, you don't see me, so you get worried. अनि एकछिनपछि तपाईँहरूले चाहिँ मलाई देख्नुहुन्न अनि तपाईँहरू चिन्तित हुनुहुन्छ And all of a sudden, you see me. अनि एक्कासी तपाईँहरूले मलाई देख्नुहुन्छ टाढा I'm going like this. Come here, little kitten, come here. म चाहिँ त्यो सानो सानो उस किरा फट्याङ्ग्राहरूसँग उसहरूसँग म खेल्छु अनि खेलिरहेको मैले देख्छु Come here, little kitten. अनि चाहिँ मैले सानो सानो त्यो उसहरूलाई चाहिँ बोलाइरहेको हुन्छु अनि खेलिरहेको हुन्छु And you're looking at me like, where did he find a little kitten in the jungle? अनि कहाँ यो मान्छेले यस्तो सानो बिल्लीको बच्चा सानो त्यो बिल्लीको बच्चा अर्थात् खरायोको बच्चा पाए त And all of a sudden, you look over to the right, अनि एक्कासी तपाईँहरूले चाहिँ उतातिर हेर्नुहुन्छ and there's a gigantic tiger. अनि चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि एकदम ठुलो डरलाग्दो बाघ And it's about ready to start running to jump on me. अब त्यो चाहिँ बाघले चाहिँ एकदम तयार भएको छ कि तपाईँ उसमाथि आक्रमण गर्नको लागि And you say, Brother Paul, run. अनि त्यस बेला तपाईँले भन्नुहुन्छ कि दाजु पल तपाईँ भाग्नुहोस् त्यहाँबाट अब And I say, no, I want to pet the kitten. अनि तपाईँले त्यो समयमा उसले भन्छ होइन मैले चाहिँ त्यसलाई चाहिँ यसो माया गर्छु It's not a kitten. अनि त्यो उहाँले भन्छ होइन यो चाहिँ सानो खरायोको बच्चा होइन It's a tiger. सरी बिरालो होइन It's a tiger. यो चाहिँ तर चाहिँ यो त ठुलो बाघ हो You see, in this world, यो संसारमा we identify things हामीले चाहिँ पहिचान गराउँछौँ by their characteristics, हामीले चाहिँ त्यसको चरित्रबाट हामीले पहिचान गराउँछौँ by their qualities. उनीहरूको क्षमताबाट If I go to the market हामी म चाहिँ मार्केटमा जान्छु पसलमा and I come back and I say, अनि म गएर फेरि अनि भन्छु I have bought a kukri, मैले चाहिँ खुकुरी किने but you say, let me see it. अनि तपाईँले भन्नुहुन्छ खोइ देखाउनुहोस् त मलाई And it's a little kitchen knife this big. तर चाहिँ यो त सानो चक्कु जस्तो हुन्छ You say, Brother Paul, it's not a kukri. अनि तपाईँले भन्नुहुन्छ कि दाजु यो त कहाँ खुकुरी हो र त होइन त It doesn't have the characteristics of a kukri. यो त खुकुरीको चाहिँ यसको उसै छैन खुकुरी नै होइन यो It's not the right shape. अनि यसको जुन खुकुरी जस्तोको यसको आकार हुन्छ त्यो छँदै छैन It's not the right size. अनि त्यो सही उसको चाहिँ साइज पनि छैन It's the same way in Christianity. त्यस्तै गरिकन क्रिस्चियन जीवनमा पनि त्यस्तै नै हो You will know whether or not a person is a Christian तपाईँलाई थाहा हुन्छ कि के त्यो व्यक्ति क्रिस्चियन हो कि होइन भन्ने कुरो by their fruits, अनि उनीहरूको फलबाट by the way they live. तिनी उनको जीवन चरित्रबाट उनीहरूको जिइरहेको जीवनबाट Now, I'm not talking about just looking at one moment in their life. तपाईँहरूलाई मैले यो कुरा भन्न खोजिरहेको भने जस्ट एउटा आफ्नो क्षणको जीवनको क्षणको कुरालाई भन्न खोजेको त होइन But I'm talking about their style of life. तर चाहिँ म चाहिँ तिनीहरूको जीवनको ढाँचालाई म बताइरहेको छु As a pastor, यदि एउटा पास्टर if you have a member of your church तपाईँहरूको अनि विश्वासीहरू छ मण्डलीमा that maybe comes to church on Sunday, अनि उनीहरू चाहिँ सन्डे या शनिबार चर्चमा आउँछन् but lives a very wicked life, तर उनीहरू चाहिँ एकदम खराब जीवन जिउँछन् you need to go to them very humbly. अनि तपाईँहरू चाहिँ उहाँको बिचमा गएर चाहिँ एकदम नम्र भएर जान जरुरी छ You need to go to them lovingly अन्त प्रेमको साथमा तपाईँहरू उहाँका जानुपर्छ and say to them, अनि भन्नुपर्छ उहाँहरूलाई you have professed faith in Jesus with your mouth, अनि तपाईँले आफ्नो मुखबाट चाहिँ मेरो मुक्तिदाता भनिकन विश्वास गर्नुपर्छ प्रभु येशू ख्रीष्टलाई but there is very little fruit in your life. तर चाहिँ तपाईँको जीवनमा थोरै अंशमा मात्रै केही फलहरू फलिरहेको छ We need to look at the scriptures again. अब आउनुहोस् हामी चाहिँ यो वचनलाई हेर्नुपर्छ We need to study the gospel हामीले again. चाहिँ सुसमाचार पढ्नु जरुरी छ It may be that you are not a Christian, सायद तपाईँ हुनसक्छ तपाईँ क्रिस्चियन हुनुभएको छैन असल प्रकारले that your heart has never been changed, तपाईँको हृदय सत्य रूपमा परिवर्तन भएको छैन होला that you're not truly converted. सत्य रूपमा तपाईँ परिवर्तन हुनुभएको छैन होला Do you see that? तपाईँले हामीले बुझ्छौँ यहाँ It's our responsibility. यो हाम्रो उत्तरदायित्व हो When our children, हाम्रो नानीहरू let's say that my little boy
professes faith in Jesus. भनौँ मेरो सानो छोरा चाहिँ येशू ख्रीष्टमा विश्वास गर्दछ। Let's say that he is even baptized later on. मैले भन्न सक्छु कि ऊ चाहिँ फेरि केही समयपछि ऊ बप्तिजम हुन्छ उसको। But then when he is 17 years old, तर जब चाहिँ ऊ 17 वर्षमा पुग्छ, he begins to live in rebellion. तर ऊ चाहिँ उसको जीवन चाहिँ एकदम विरोध भएर बुवा आमाको विरोधमा भएर ऊ जिउन खोज्छ। Living in the world. अनि चाहिँ संसारिक कुराहरूमा जिउन खोज्छ। Turning away from Christ. परमेश्वरबाट बाहिर भएर जिउन खोज्छ। What should I do as his father? त्यसपछि म यता बुवा भएको कारणले मैले के गर्नुपर्छ त उहाँलाई? I should not go to him. I should not go to him. म चाहिँ उहाँ कहाँ जानु हुँदैन। And say, अनि भन्ने, you are a Christian. अनि तिमी क्रिस्चियन हौ। You need to live like a Christian. तिमी चाहिँ क्रिस्चियन जस्तो जीवन जिउनु पर्छ। I should not say that. मैले चाहिँ यसरी भन्न मिल्दैन। What should I say? मैले के भन्नुपर्छ त? I should say this. मैले यसरी भन्नुपर्छ। You professed faith in Jesus Christ. तिमीले चाहिँ परमेश्वरलाई विश्वास गरेका छौ अनि परमेश्वरको छोरा हौ। You were even baptized. तिमी चाहिँ तिमीले चाहिँ बप्तिजम पनि लिएका छौ। But now you have turned away. तिमी अहिले चाहिँ त्योबाट तिमी पछि मुडेका छौ। You have gone back to the world. फेरि तिमी संसारतिर फर्क्यौ। It may be evidence that you do not know the Lord. अनि यो कुरा प्रमाण हुन सक्छ तिमीले अझै परमेश्वरलाई जान्नु भएको छैन। That you never knew the Lord. अनि तिमीले चाहिँ साँचो रूपमा परमेश्वरलाई जानेको छैन। We need to study the scriptures again. अब हामीले त्यसै कारणले चाहिँ वचनलाई हामीले पढ्नु पर्छ। I need to say, son, I love you. अनि मैले भन्नु पर्छ कि प्रिय छोरा म तिमीलाई माया गर्छु। But I am afraid for you. तर चाहिँ म तिमीबाट डराउँछु। Maybe your conversion was false. के हुन सक्छ तिम्रो चाहिँ परिवर्तन चाहिँ गलत तरिकाले तिमी परिवर्तन भएको छ होला। This is very important. यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। You will know them by their fruits. अनि तपाईहरुले उनीहरुलाई जान्दछ उनीहरुको फलद्वारा। Now when we come back we'll continue with this chapter. हामी जब फेरि आउने छौं हामीले यसलाई चाहिँ निरन्तर फेरि अघि बढाउने छौं। Let's pray. आउनुस् हामी प्रार्थना गरौँ। Please visit our website at heartcrymissionary.com. There you will find information about the ministry, our purpose, beliefs and methodologies, and extensive information about the missionaries we are privileged to serve.